हेर्नुस् त निहत्था नागरिकमाथि म्याद नागेको असुर ग्यास चल्छ, गोली चल्छ, तर न राष्ट्रिय मानवाधिकार आयोगले देख्छ, न राष्ट्रिय मानवाधिकार आयोग बोल्छ, न राष्ट्रिय मानवाधिकार आयोगलाई पोल्छ। जनताको करबाट पालिने राष्ट्रिय मानवाधिकार आयोगले रेबिका खत्रीलाई देखोस्। कानुनी राज्यमा निहत्था जनतालाई दुःख दिन पाइँदैन। यस विषयमा अन्तर्राष्ट्रिय मानवाधिकार आयोग बोलोस्। अक्षम्य घटना हो यो। कालापानी, लिपुलेक र लिम्पियाधुरा स्वतन्त्र गराउन 76 राउन्ड गोली कहिले चल्छ? भेपसुन टोखा 25 करोड कालो धनका तस्करमाथि 76 राउन्डको गोली कहिले चल्छ? गोली पनि पक्षपाती किन हुन्छ? नेपालका कथित नागरिक अगुवा कहाँ छन्? नेपालका मानवाधिकारवादी किन चुप छन्? नेपालका आयोगहरू कहाँ छन्? निहत्था नागरिक विरुद्धको राज्य अपराधमा किन मौन? यहाँ सिधाभन्दा आन्दोलनकारी मात्रै होइन, राज्यका निकायले पनि अपराध गरेको छ। मनपरी गैर कानुनी र अमानवीय गोली प्रहार भएको छ। गोली चलाउने आदेश कसले दियो? जिम्मेवार आन्दोलनकारी र जिम्मेवार प्रहरी अधिकारीलाई छानबिन गर, दोषीलाई जन्मकैदको सजाय गर। यस्तैहरूले नेपाल प्रहरीको बदनाम गराएका छन्।